रिफ्र्याक्सन थ्रु प्रिज्म क्वेसन यस्तो छ है एउटा प्रिज्म छ यो इक्विल्याटरल प्रिज्म हो र यहाँ चाहिँ एउटा रे पास भएको छ त्यसको एंगल अफ इन्सिडेन्स चाहिँ I is equal to 40 degree. I is equal to 40 degree. अलि ब्लर आछ के छ हेर त इमेज ब्लर आछ सर मेरोमा त सानो पनि हाई स्क्रिन सर अब फिजिकल क्लास हुन्छ हो छिटै को बोलेको भन्नु त हुन्छ बाबु हुन्छ अब यसले हुन्छ भन्ने छैन हैन तर कहिले हुन्छ भनेर तिमीलाई नोटिस आउँछ किनकि अरु कलेजहरुमा पनि क्लास सुरु हुन थालिसकेको छ हाम्रोमा पनि हुन्छ सर अहिले त हेरालको त पुरै 4:30 बजे हुँदै रहेछ नि त अनलाइन क्लास पनि इफेक्टिभ अनलाइन क्लास भनेर हालेर रहेछ त हजुर ए हेराल कलेजको के सर अ इफेक्टिभ अनलाइन क्लास भनेर 4:30 बजे हाल्दै रहेछ 10:30 बजेदेखि हाम्रो पनि त्यस्तै आउँदैछ यदि अनलाइन यदि फिजिकल नहुने हो भने अनलाइनको रुटिन आउँदैछ है त्यसको लागि चाहिँ हामी के रे ओडाहरुमा बुझ्न गएका छौं ओडाहरुमा लेटर खोजिया छ के त्यहाँ यदि उनीहरुले पर्मिसन दियो भने हामी क्लास चलाउँछौं नत्र अनलाइन क्लासको फुल क्लास 5 बजेसम्म हाल्छौं है हामी सर अनि यो क्वेशनको त हजुरले अस्ति नै नि गर्दिनु भयो हैन मैले गरेको हैन त्यो गर्दाखेरि स्मल एंगल प्रिज्म युज भएछ के फर्मुला त्यो स्मल एंगल प्रिज्म वाला हैन अलि हतारमा गरेको थिएँ मैले है त अब हेर त यो 30 डिग्री सर यो 30 डिग्रीमा गएको थियो र यो रेन्ज यस्तो भयो है यो भनेको R1 भनेर सपोज गरौँ ठीक छ त्यसपछि यो रेन्ज चाहिँ बाहिर इमर्जेन्ट भयो यो एंगल अफ इमर्जेन्स हामीले निकाल्ने भनेको एंगल अफ इमर्जेन्स E हैन अर्को चाहिँ डेभिएसन एंगल यो डेभिएसन एंगल डेल्टा निकाल्ने दुईटा निकाल्ने है एंगल अफ इमर्जेन्सी र डेभिएसन एंगल डेल्टा निकाल्ने र यसलाई R1 सपोज गरे मैले यसलाई R2 सपोज गरे है र हामीले निकाल्नु पर्यो E भनेको कति डेल्टा भनेको के हैन अब यो मिनिमम डेभिएसन भनिएको भए हामीलाई सिधै I र E इक्वल हुन्थ्यो त E पनि 30 डिग्री नै हुन्थ्यो तर यहाँ मिनिमम डेभिएसनको के छैन हामीले चाहिँ E बेग्लै निकाल्नु पर्ने छ है यसको लागि के गर्न सकिन्छ भन्दा तिम्रो चाहिँ यसको सोलुसन के गर्न सकिन्छ होला भने तिम्रो चाहिँ पहिला सुरुमा लाइट यो ER हो ध्यान दियो है एकदम ध्यान दियो यो ER हो यो ग्लास हो लाइट ER बाट ग्लासमा जाँदाखेरि एंगल अफ इन्सिडेन्स भनेको 30 डिग्री छ एंगल अफ रिफ्र्याक्सन भनेको R1 छ यहाँबाट R1 आउँछ किनकि AUG sin 30 डिवाइड बाइ sin R1 आउँछ ठीक छ है के हो त्यही रुद्र सरको समस्या हो रे ओमाला भन्नु उला फोन गरेको खै पुरा छैन उसको है भनेपछि 30 डिग्री यो भयो I R1 भनेको R1 हो त्यही भएर यहाँ R1 आउँछ R1 आइसकेपछि R2 आउँछ R2 कसरी आउँछ त भन्दा यो एंगल 60 डिग्री हो है यो एंगल 60 डिग्री हो इक्विल्याटरल प्रिज्म भएको कारणले गर्दाखेरि यदि यो 60 भयो भने यो एंगल आउँछ हामीलाई किनकि क्वाड्रिल्याटरलको आमुन्ने सामुन्ने हुन्छ नि यो एंगलहरु चाहिँ 180 डिग्री हुन्छ यो दुईटा एंगल जोड्दाखेरि भनेपछि यो एंगल आउँछ अब यो ट्रायंगलमा यो R1 छ यो एंगल आयो भने चाहिँ R2 पनि आउँछ जब R2 आउँछ फेरि g mu a गरेर एंगल अफ इमर्जेन्स पनि निकाल्ने जब एंगल अफ इमर्जेन्स निक्लिन्छ एंगल अफ इमर्जेन्स निक्लिसकेपछि त I + E = a + डेल्टा लगाएर चाहिँ हामीले डेल्टा निकाल्ने सर बुझेन फेरि हेर है त पहिला के गर्ने भने पहिला
हामीले पहिला हामीले लाइट ग्लासबाट एयरमा गएको छ एंगल अफ इन्सिडेन्स 30 डिग्री दिएको छ एंगल अफ इन्सिडेन्स 30 डिग्री दिएपछि एंगल अफ रिफ्र्याक्सन आउने भयो m u g sin I by sin r गरेर यो r1 निक्लिन्छ जब r1 निक्लिन्छ r1 निक्लिसकेपछि यो एंगल थाहा छ यो एंगल किन थाहा छ त भन्दा यो 60 डिग्री हो है एउटा क्वाड्रिलेटरको यो 60 डिग्री छ भने यो चाहिँ 180 - 60 हुन्छ यो एंगल यो पनि एंगल थाहा भयो यो पनि एंगल थाहा भयो भने यो r2 पनि आउने भयो के अब r2 आएपछि के हुने भयो अब r2 आएपछि sin के रे g mu a sin r2 divided by sin e गर्ने के त्यसै यहाँबाट e आउँछ के जब e आउँछ e आएपछि डेल्टा आउँछ यो रिलेसनबाट है त्यही भएर पहिला सुरुमा कहाँबाट स्टार्ट गर्ने तिम्रो भन्दा when light passes from air to glass है त यहाँबाट हेर्ने है from air to glass गएको बेलामा के हुन्छ त भन्दा लाइट तिम्रो चाहिँ a mu g sin I भनेको 30 डिग्री अपन sin r1 है sin r1 हो के त यहाँबाट निकालौं त m u g भनेको 1.5 sin 30 भनेको 0.5 डिवाइड बाइ sin r1 आउने हो ठीक छ अब sin r1 भनेको दिइहाल्छ त sin r1 0.5 डिवाइड बाइ 1.5 कति आउने भयो हेर त 0.5 डिवाइड बाइ 1.5 भनेको क्याल्कुलेसन गर 0.33 सर यस 0.33 चाहिँ sin r1 आयो भनेपछि r1 sin इन्भर्स 0.33 19.47 होला सर यस 19.47 भनेको तिम्रो चाहिँ r1 आयो सर छेकिरहेछ छेकी है म अलिकति मिलाउँछु क्यामेरा ल 19.47 भनेपछि r1 आयो ठीक छ अब यही एउटा ट्रायंगल सपोज गरौँ ट्रायंगल AB र C ABC भन्ने ट्रायंगल हेर त यहाँ ABC भन्ने ट्रायंगलमा एउटा r1 भनेको तिम्रो 19.47 आयो यो 19.47 आयो र एंगल B आउने भयो एंगल B भनेको 180 - 60 डिग्री किनकि यी दुईटा यो ट्रायंगल यो एंगल र यो एंगल एक आपसमा 180 डिग्री हुन्छ कि दुईटाको सम है त्यही भएर के हो पहिला त इक्वल लिनु पर्ला नि ओके के भन्नु पर्यो अल्सो in triangle ABC angle B (180 - 60 degree हुन्छ 180 degree - 60 degree भनेपछि कति आयो भन्दा 120 degree आयो angle B फिगरमा हेर angle B भने कुन हो ल यो 120 डिग्री आयो भने के हुने हो त एंगल A आउने भयो 19.47 हैन डिग्री एंगल B आउने भयो 120 डिग्री एन्ड एंगल C कति हुने भयो त ABC भन्ने ट्रायंगल है एंगल C कति हुने भयो त अब 40.53 यस भनेपछि 180 40.53 120 minus 19.47 आउने भयो भनेपछि 40 point कति 953 40.53 डिग्री आयो एंगल C त्यो एंगल C भनेको R2 हो के एंगल C therefore R2 40.53 डिग्री एंगल C हो ल है एंगल C भनेको 40.53 आयो अब यो R2 आएपछि दिस द एंगल अफ इन्सिडेन्स रिफ्र्याक्सन एंगल भनेको E हो त्यही भएर अगेन हामीले के गर्न सकिन्छ त भन्दा लाइट गयो ग्लास टु एयर है ग्लास टु एयर लाइट गयो हैन ग्लास टु एयर मा के हुन्छ त G mu A
sin i भनेको कति हुन्छ sin i R2 सर R2 sin 40.53 आउने भयो R2 डिवाइड बाइ sin r भनेको चाहिँ E sin e यस sin e आउने sin e आउने भयो ल यहाँबाट gmu को भ्यालु राखौं gmu को भ्यालु कति हुन्छ त अब हेर है त gmu भनेको जहिले के हुन्छ त 1/mug हुन्छ is equal to sin 40.53 divided by sin e भ्यालु पुट गर 1/mug को भ्यालु mug को भ्यालु कति हुन्छ त 1/mug भनेको 1.5 is equal to sin 40.3 भनेको कति हो 53 भनेको sin 40.53 भनेको भ्यालु राख त 0.65 होला सर 0.64 सर 64 divided by sin e ल अब sin e is equal to क्रस मल्टिप्लिकेसन गर sin e भनेको कति आयो त 0.97 0.97 पछि e is equal to sin inverse 71.81 sin inverse 0.97 like 71 point अथवा 72 डिग्री होला लगभग equal to 72 डिग्री है अब e आइसकेपछि again हामीले के गर्न सकिन्छ त from the relation कुन रिलेसन त भन्दा डेभिएसन एंगल को रिलेसन भनेको I plus E is equal to A plus delta यो डेभिएसन र एंगल अफ इन्सिडेन्स र इमर्जेन्स को रिलेसन हो I भनेको 30 डिग्री प्लस इमर्जेन्स एंगल भर्खर आछ 72 डिग्री इज इक्वल टु A भनेको 60 डिग्री हो तिम्रो हैन डेल्टा भनेको चाहिँ निकाल्नु पर्यो ल डेल्टा इज इक्वल टु 40 को हाराहारीमा आउँछ 42 होला सर कति 42 आयो सर 42 डिग्री है त्यो बुकको आन्सरसँग अलि मिल्दैन है यो रियलमी भनेको नाम राख त बाबु रियलमी के नयाँ विद्यार्थीहरु तिमी रियलमी पुरानै हो अनि कहिले काहीँ डिभाइस देखाइन्छ के सर यो के तिम्रो नाम भन त सन्देश पन्त सर ए सन्देश हो बेला बेला झ्याप्पै डिभाइसको नेम देखाइन्छ अनि झन्छ ए ल ल ठीक छ केही छैन चेन्ज गरिहाल्यो त्यस्तो भएपछि हैन नत्र या सरहरूले रिमुभ गरिदिनु हुन्छ नि नाम नभएपछि सर सोनिया सर त्यो एंगल अफ इमर्जेन्स त 75.93 आयो है त्यही क्याल्कुलेसन ए यहाँ त सर त्यही त क्याल्कुलेसन कसरी हुन्छ क्याल्कुलेसन मिस्टेक पनि हुन्छ हाम्रो हेर न त्यही क्याल्कुलेटर हाल्दाखेरि तल मात्रै हुन्छ है जे भने 70 र 80 को बीचमा आउँछ इमर्जेन्ट एंगल अब म आज मिररमा जान्छु है मिररमा सुरुको कन्सेप्ट देखि म सिकाउँछु आज मिरर क्वेशन है त स्फेरिकल मिरर को स्फेरिकल मिरर मैले तिमीहरुलाई यो चाहिँ के रे असाइनमेन्टको रूपमा दिएको असाइनमेन्ट
असाइनमेन्ट त कोही कोहीले आज पनि अभिकले आज पठाएको अरे हैन, त्यो सबै गरेको छैन। अरु एक दुईजना विद्यार्थीले पठाएको छ, त्यही पनि अब पठाउनै पर्छ भनेर म त भन्दिनँ हैन, किनकि होइन हामीले सर, यो मिररको चाहिँ मैले पढाएको थिएन, त्यही भएर अलिक गाह्रो लाग्यो। अनि भिडियो हेर्दै थिएँ, नोट त अस्ति साथीहरूलाई मार गरिसकेको थिएँ, बुझेको चाहिँ थिएन, त्यही भएर। अलिक गाह्रो पोर्सन हो क्या यो, त्यही भएर म सबैलाई, किनकि मैले कोही कोही विद्यार्थीलाई त हातै समातेर गरिदिनु पर्ने हुन्छ कि यो हैन, र कन्सेप्ट चाहिँ अलिकति बुझाउनु पर्ने हुन्छ। अब यहाँ रियल क्लासमा फिजिकल क्लासमा बसे जस्तो भएको छैन नि त, यहाँ कसले गरे अथवा कसैले भिडियो र अडियो अफ गरेर कतै हिँडिरहेको हुन्छ हैन। त्यो तर बस्ने अलि के अरे तिम्रो चाहिँ अनेस्ट भएर बस्ने विद्यार्थीले चाहिँ बुझ्न सक्छ है त। ल म त्यसको चाहिँ हजुर ल हेर है त, स्पेरिकल मिररमा हामीले एउटा क्वेसन, फर्स्ट क्वेसन दिएका छौँ। त्योभन्दा पहिला तिमीले के बुझ भने मिररमा दुईटा लेन्स हुन्छ, दुईटा मिरर हुन्छ, एउटा कन्भेक्स मिरर, कन्भेक्स हो हैन। कन्भेक्स मिररले चाहिँ नर्मली के बनाउँछ त भन्दा तिम्रो चाहिँ भर्चुअल इमेज बनाउँछ है। के बनाउँछ? भर्चुअल इमेज बनाउँछ है, भर्चुअल इमेज बनाउँछ। भर्चुअल भनेको इरेक्ट सुल्टो हुन्छ नर्मली है, इरेक्ट हुन्छ। र यसमा अब्जेक्ट डिस्टेन्स u बराबर पोजिटिभ हुन्छ इन जनरल है, u बराबर पोजिटिभ हुन्छ। त्यसैगरी फोकल लेन्थ f इक्वल टु नेगेटिभ हुन्छ है। यो कन्भेक्स केमा, यो कन्भेक्समा। कन्भेक्स मिरर आउने बित्तिकै तिमीले फोकल लेन्थ नेगेटिभ राखिहाल्नुपर्छ, ध्यान दियो यो। अनि इमेज डिस्टेन्स पनि नेगेटिभ हुन्छ नर्मली है। कुनै पनि स्पेशल केसहरु बाहेक तिम्रो चाहिँ अब्जेक्ट डिस्टेन्स पोजिटिभ, फोकल लेन्थ नेगेटिभ र इमेज डिस्टेन्स नेगेटिभ हुन्छ। यो कसमा त भन्दा कन्भेक्स मिररमा, यो कन्भेक्स मिरर है, ठीक छ। यो चाहिँ नबिर्सिने, यो कन्सेप्ट बिर्सियो भने तिम्रो चाहिँ हिसाब मिल्दैन है। तर यो मिरर र लेन्सको मा छुट्टै हुँदो रहेछ है, यो ठ्याक्कै उल्टो हुन्छ कि मिरर र लेन्सको। अनि त्यसपछि गएर कन्केभ मिररमा चाहिँ, कन्केभ मिरर भनेको चाहिँ भित्र सुतेको यस्तो हुन्छ, यो गुफा जस्तो के, यहाँबाट ऐना हेर्नु, यो यहाँबाट ऐना हेर्नु गुफा जस्तो भयो। यो भेक्स भनेको छाती उठेको जस्तो भयो के, यसलाई भन्छ कन्केभ, कन्केभ भन्छ हैन। कन्केभमा चाहिँ के हुन्छ त भन्दा यसले नर्मली रियल इमेज बनाउँछ, यसले रियल इमेज जुन चाहिँ पर्दामा पार्न सकिन्छ अथवा स्क्रिनमा प्रोड्युस गर्न सकिन्छ, यसले चाहिँ के गर्छ त भन्दा रियल इमेज र इन्भर्टेड इमेज। रियल भन्ने बित्तिकै नर्मली इन्भर्टेड इमेज भन्ने बुझ्छ हामीले है। इन्भर्टेड भनेको उल्टो के, जब उल्टो इमेज बनाउँछ त्यो भनेको इन्भर्टेड, इन्भर्टेड भनेको रियल इमेज हो। अनि यसको अब्जेक्ट डिस्टेन्स नर्मली पोजिटिभ लिन्छ है। भर्चुअल अब्जेक्ट छ भने नेगेटिभ लिन्छ, तर रियल अब्जेक्टमा चाहिँ हामी जहिले पनि के हुन्छ त भन्दा पोजिटिभ लिन्छ। फोकल लेन्थ पनि जहिले पनि पोजिटिभ लिन्छ यसको है, कन्केभ मिरर केसमा, र इमेज डिस्टेन्स पनि पोजिटिभ नै हुन्छ है नर्मली। कुनै एउटा स्पेशल केस हुन सक्छ, तर स्पेशल केस बाहेक हामीले जहिले पनि लिनु पर्दाखेरि यसको पोजिटिभ लिन्छ। कन्केभमा, कन्भेक्समा चाहिँ अब्जेक्ट डिस्टेन्स पोजिटिभ, इमेज डिस्टेन्स र फोकल लेन्थ नेगेटिभ लिन्छ है। यति कुरा तिमीले माइन्डमा राख्नुपर्छ न्युमेरिकल गर्नुभन्दा पहिला, ठीक छ। अब फर्स्ट नम्बर क्वेसन हेरौँ, अलिक गाह्रै क्वेसन चाहिँ फर्स्ट मैले दिएको क्वेसनमा। कपी गर है, यो चाहिन्छ। यसलाई हामीले साइन कन्भेन्सन पनि भन्छ है, मिररको साइन कन्भेन्सन भनेर पनि बुझिन्छ कि। एकछिन है, म क्वेसन कहाँ राखेँ। ल क्वेसन हेर, सायद तिमीहरू सबैसँग होला यो क्वेसन। अ स्मल अब्जेक्ट, क्वेसन सार्दाखेरि तिमीहरूलाई अझै सजिलो हुन्छ है। स्मल अब्जेक्ट आफैले पनि सार, दोहोऱ्याइ तेरै सार के क्वेसन। स्मल अब्जेक्ट प्लेस्ड in front of a concave spherical mirror
concave spherical mirror gives an image that is real, and four times the size of the object. When the object is moved 10 centimeter toward the mirror, a virtual image of the same magnification is formed. Find the focal length of the mirror. र यहाँ एउटा कन्केभ मिरर छ। कन्केभ मिररले दुईटै किसिमका रियल पनि इमेज बनाएको छ, भर्चुअल पनि इमेज बनाएको छ है। मैले अघि भनेको थिएँ के भनेको थिएँ भने कन्केभ मिररले जहिले पनि रियल इमेज बनाउँछ भनेर मात्रै भनिन, कुनै पनि स्पेशल केस बाहेक यसले सधैँ रियल इमेज बनाउँछ भनेर भनेको छु मैले। यहाँ एउटा स्पेशल केस दिएको छ है। के केस दिएको छ त भन्दा अब्जेक्टलाई मिररतिर सार्दाखेरि एउटा भर्चुअल इमेज बन्छ अरे नजिक बनाउँदाखेरि है त। त्यो क्वेशन आउँछ पढ्दा के भनेको छ, a small object is placed in front of a concave spherical mirror. concave spherical mirror अगाडि चाहिँ के राखेको छ, एउटा अब्जेक्ट राखेको छ र यसले चाहिँ एउटा इमेज दिन्छ that is रियल इमेज दिन्छ। रियल इमेज भनेको उल्टो इमेज and 4 times the size of object भनेको 4 times भनेको म्याग्निफिकेसन के 4 times भनेको अब्जेक्टको 4 गुना चाहिँ इमेज बनेछ अरे साइज ठुलो भयो। the size of the object when the object is moved toward the 10 centimeter toward the mirror भन्छ। भनेपछि अब्जेक्टलाई चाहिँ मिररको 10 cm दिएर जान्छ, 10 cm तिर। म एउटा फिगर बनाउँछु है, अलि माथि बनाउँछु फिगर। यो कन्केभ मिरर छ अरे, कस्तो भने सिधा भएन हैन। एउटा अब्जेक्ट राखेको छ हैन, यो अब्जेक्ट चाहिँ तिम्रो के छ त भन्दा तिम्रो यो कन्केभ मिरर पछाडि के अगाडि ल्याएर राखेको छ। यो भनेको यु डिस्टेन्स हो, यु डिस्टेन्स दिएको छ है, तर यो गिभन छैन हामीलाई। र यसको इमेज बनेको छ अरे, इमेज चाहिँ उल्टो बनेको छ हैन। नर्मली इमेज चाहिँ यसको एउटा के जान्छ, रे डायग्राम पनि बनाउन सकिन्छ। त्यो रे डायग्राम बनाइ नराखौँ है, यसको उल्टो इमेज बनेको छ अरे। उल्टो इमेज भनेको रियल इमेज हो, सेम साइडमा बन्छ, सेम साइडमा भनेको यो ठुलो इमेज बनेको। यो अब्जेक्टको यो इमेज बनेको है। भनेपछि के हुने भयो त भन्दा यो अब्जेक्ट डिस्टेन्स u भयो, यो चाहिँ इमेज डिस्टेन्स v भयो के चाहिँ। ठीक छ, अब्जेक्ट डिस्टेन्स u र इमेज डिस्टेन्स v बन्यो। अब यसको म्याग्निफिकेसन चाहिँ 4 टाइम्स छ रे। त्यही भएर के गर्नु पर्यो त तिम्रो गिभनमा हाम्रो फर्स्ट केसमा है, दुईवटा केस छ। फर्स्ट केस पहिलो केसमा हैन, पहिलो केसमा के भयो, म्याग्निफिकेसन m = 4 छ रे, 4 टाइम्स। भनेपछि म्याग्निफिकेसन बराबर त के हुन्छ जहिले पनि v by u सर, v by u = 4 भयो। कति हुने हो त अब v = 4u आयो। ठीक छ। अब यहाँबाट तिमीले मिरर फर्मुला युज गर्न पाउँछौ है। मिरर फर्मुला के भनेर युज गर्न पाउँछौ भन्दा 1/f = 1/u + 1/v। ठीक छ। भनेपछि अब के हुने भयो,
भनेपछि 1 by f is equal to 1 by u plus 1 by 4u भनेपछि यहाँ त फोकल लेन्थको भ्यालु निस्किन्छ के हो अथवा यसलाई कुनै एउटा इक्वेसन सपोज गरौँ के गरौँ एउटा इक्वेसन सपोज गरौँ 1 by f is equal to 4u एलसीएम आयो 4 भनेको 4 plus 1 यो माथि 5 भयो है यो एलसीएम लिँदाखेरि 4 plus 1 हुन्छ नि त 5 भयो भनेपछि 1 by f को भ्यालु चाहिँ दिस इक्वेसन हो 1 पहिलो इक्वेसन आयो अब के गर्ने यसलाई चाहिँ अब यो अब्जेक्ट छ नि माथिको अब्जेक्टलाई चाहिँ यता सार्नु है यता u यो चाहिँ u माइनस सेकेन्ड केस है यो सेकेन्ड केसमा के गर्नु सेकेन्ड केसमा चाहिँ के गर्नु त्यही मिरर छ हैन यहाँ के हो यो अब्जेक्टलाई यता सार्ने यता नजिक लिएर आउने u माइनस कति सीएम ले सार्ने कति सीएम ले सार्ने हो त 10 सेन्टिमिटर सर 10 सेन्टिमिटर ले सार्ने भने त्यसले कस्तो इमेज बनायो त भन्दा अब सुल्टो इमेज बनायो सुल्टो इमेज भनेको भर्चुअल इमेज भनेको यही साइडमा बनायो भर्चुअल इमेज यो u माइनस 10 भयो भर्चुअल इमेज बनायो भर्चुअल इमेज पनि 4 टाइम्स बनाएको छ के भर्चुअल इमेज पनि सेकेन्ड केसमा के भन्नु सेकेन्ड केसमा चाहिँ तिम्रो सेम म्याग्निफिकेसन भने सर म्याग्निफिकेसन इज इक्वल टु सेम म्याग्निफिकेसन रहेछ तर -4 गर्नु पर्यो हामीले बुझायो -4 किन गरेको त भन्दा भर्चुअल इमेज बनाएको कारणले गर्दा ठीक छ भनेपछि यो पनि के हो भन्दा यो v डैश डिवाइड बाइ u minus 10 is equal to -4 त्यहाँबाट भिडियास आउने हो तिम्रो यो भिडियास बाइ युडियास हो नि त खास त भिडियास बाइ युडियास हो युडियास त हाम्रो u कतिले घटाएको छ 10 सेन्टिमिटरले घटाएको छ भनेपछि एक स्टेप एक्स्ट्रा गर्दै भिडियास इज इक्वल टु कति हुने भयो त भन्दा u minus 10 is equal to -4 आयो ठीक छ अझै यसलाई सिम्प्लिफाई गरौँ भिडियास कति आउने भयो भिडियास इज इक्वल टु minus 4u plus 40 4u plus 40 हो minus 4u plus 40 आयो भिडियास ल अझै यसलाई सिम्प्लिफाई गरौँ अब फ्रम मिरर फर्मुला नाउ 1 by f is equal to 1 by u dash plus 1 by v dash यो सेकेन्ड केसमा भनेर ड्याश दिएको है मैले भनेपछि 1 by f कति आउने भयो त 1 by u dash छ 1 by u minus कति 10 plus 1 by v dash भनेको छ -4u plus 40 -4u plus 40 ल यसलाई सिम्प्लिफाई गरौँ 1 by f is equal to एलसीएम त्यही राख्दियौ कति हुन्छ 1 by u minus 10 minus 1 by 4u minus 40 ल त क्याल्कुलेसन गर त कति आउँछ 1 by f को भ्यालु यहाँबाट लगाएर राख्दिने 5 by सर अनि त्यो 4 कमन लिएर 4 गुना ठुलो हुन्छ नि त u minus 10 भन्दा नगर नि त 4 कमन लिए पनि हुन्छ भनेपछि कति भयो त यो u minus 10 हैन एलसीएम u minus 10 आउला हो 4 minus 1 हजुर त 1 by f त 5 by 3 by 11 हुन्छ हैन र कुन चाहिँ नानी 1 by f इक्वेसन 1 yes sir हैन मैले यो इक्वेसन 1 बाट 5 by 4u इक्वेसन 1 बाट आएको भ्यालु चाहिँ राखे के 1 by f को भ्यालु
यु निकाल न अब सल्भ गर त यहाँ 4 पनि हुन्छ 4 u minus 10 किनकि 4 u minus 10 हो नि त ल अब सिम्पल क्याल्कुलेसन मात्रै हो कि 5 by 4u is equal to 3 by 4u minus 10 क्रस मल्टिप्लिकेसन गर 20 u minus 10 is equal to 12u कति आयो 20u minus 200 is equal to 12u भनेपछि 20 मा 12 भनेको 8u आयो 8u is equal to 200 u is equal to 200 25 सर ल 25 सर 25 हो u 25 8 200 u 25 आयो भने अब फोकल लेन्थ निकाल्दै हुन्छ नाउ 1 by f कति छ त अघि 1 by f भनेको 5 by 4u हैन 25 चौको 100 भनेपछि 20 सेन्टिमिटर आउँदो रहेछ भनेपछि 1 by f is equal to 5 by 4 into 25 25 8 200 25 चौको 100 100 भनेपछि f is equal to के रे 1 by f is equal to 1 by 20 सर yes f is equal to 20 centimeter अलि गाह्रो छ एकचोटी यो भिडियो पनि राखिदिन्छु म एकचोटी हेर तिमीहरुले है फेरि सर अस्तिको नि हाल्दिन न अस्तिको हालेर रहन्छ है मैले कति गर्दिन्छु के कसैले भेटिन के मैले सर एकचोटि फेरि एक्सप्लेन गर्दिछु नि केही पनि बुझिन समीक्षाले फेरि एकचोटि भन्दिनी हजुर ल फेरि म एकचोटि हिन्ट्स मात्रै दिन्छु है सल्भ चाहिँ गर्दिन हिन्ट्स दिन्छु फर्स्टमा म फिगर बनाउँछु है फिगर नबनाउँदा पनि केही फरक परेन तर हाम्रो दिमागमा चाहिँ आफैले दिमागमा एउटा माइन्ड मेकअप जस्तो गराउनु पर्छ के हैन जस्तै ऐना हुन्छ मिरर हुन्छ नि त मिररले चाहिँ इमेज बनाउने इमेज फर्म गर्ने तरिका बुझ्नु पर्यो के जस्तै कन्केभ मिरर भयो है कन्केभ मिरर भयो कन्केभ मिररमा के छ त भन्दा एउटा अब्जेक्ट राखेको छ रे हो यो अब्जेक्टको त इमेज बन्छ इमेज उल्टो बन्छ भनेको छ के रे उल्टो बन्छ भनेको छ के रियल इमेज बन्छ भनेको छ हैन रियल इमेज बन्यो भने तिम्रो के हुन्छ त भन्दा यसले त यहाँ रे डायग्राम बनाउन सकिन्छ यसरी रे डायग्राम बन्छ एउटा यसरी जान्छ हैन एउटा यसरी फर्किन्छ हो अनि एउटा यसरी गएर यहाँ अर्को इमेज बनाउँछ के यो रे डायग्राम बनाउन सकिन्छ के हामी त्यो रे डायग्राम नबनाउने हामीले डाइरेक्टली कन्फ्युजन हुन्छ के त्यही भएर के गर्ने त भन्दा इमेज के रे मिरर बनाउने मिरर बनाएपछि एउटा अब्जेक्ट भयो यो यु डिस्टेन्स टाढा राखेको छ अब्जेक्टलाई भने यसको इमेज उल्टो बन्छ उल्टो बन्यो भनेको यहाँ तलपट्टि बन्यो नि उल्टो बन्यो यो भनेको भी भयो हैन ठीक छ भनेपछि अब यसको म्याग्निफिकेसन कति छ त यसको म्याग्निफिकेसन छ m = 4 छ है 4 गुना बढ्छ भने हैन त त्यही भएर तिम्रो चाहिँ म्याग्निफिकेसन भनेको v/u हो v/u भएपछि 4/r v = 4u आयो दिस इज यो भनेको इमेज डिस्टेन्स = 4 टाइम्स अब्जेक्ट डिस्टेन्स आयो के अब मिरर फर्मुला युज गर 1/f = 1/u + 1/v युज गर भनेपछि 1/f कति आउने भयो त भन्दा 1/u भनेको u छ 1/v भनेको 4u छ हो यहाँबाट एउटा रिलेसन आउँछ कति आयो त भन्दा 5/4u आउँछ यो क्याल्कुलेसन गर है यो डाइरेक्ट म डाइरेक्ट लेखेँ
दिस इज इक्वेसन नम्बर 1 भयो यो पहिलो केस अब इन द सेम वे सेकेन्ड केसमा फेरि अर्को तरिकाले भनेको छ के भनेको छ त भन्दा यो अब्जेक्ट छ नि यो अब्जेक्टलाई हामीले यहाँ नराख्ने रे यहाँ एकदम नजिक लिएर आउने रे मिररको नजिक लिएर आउने कति नजिक लिएर आउने त भन्दा u - 10 लिएर आउने u - 10 ल्याएपछि त अब यो इमेज त यहाँ बन्दैन सुल्टो इमेज बन्छ रे के यी सुल्टो इमेज बन्छ रे यता बन्छ अथवा यता बन्छ कहाँ बन्छ हामीले थाहा छैन तर सुल्टो बन्छ है यो सुल्टो इमेज बन्यो भने यो अब्जेक्ट डिस्टेन्स u - 10 भयो इमेज डिस्टेन्स निकाल्नु पर्ने छ हामीले इमेज डिस्टेन्स किनकि यो त भिड्यास हो नि त है त्यो भिड्यास निकाल्नलाई फेरि म्याग्निफिकेसन कति छ त भन्दा म्याग्निफिकेसन m सेकेन्ड केसको है म्याग्निफिकेसन -4 भयो सेम म्याग्निफिकेसन भनेको छ है त्यो सेम म्याग्निफिकेसन भनेको 4 हो तर कस्तो 4 त भन्दा -4 किन -4 लेखेको त भन्दा भर्चुअल इमेज बनेकाले -4 लेखेको मैले है त भने अब यो भनेको दिन्छ भिड्यास अपन u ड्यास हो इक्वल टु -4 आयो अब भिड्यास भनेको कति हो त अब भिड्यास भनेको निकाल्नु पर्यो भिड्यास अपन u ड्यास भनेको u - 10 भिड्यास अपन u ड्यास भनेको u - 10 इक्वल टु -4 आयो यस भिड्यास इज इक्वल टु -4 u - 10 आयो हो अझै यसलाई मिलाऊ 4 10 - u आयो के 10 - u आयो किनकि माइनस कमन लिएर मैले गरिदिएको त्यसै माइनस नराखेको मैले है यस भिड्यास पनि आयो अब भिड्यास आइसकेपछि u ड्यास पनि आयो भिड्यास पनि आयो भने अब लेख्लिनु भयो तिम्रो अब मिरर फर्मुला युज गर के युज गर्ने त भन्दा नाउ 1/f = 1/u ड्यास प्लस 1/भिड्यास भ्यालु पुट गर 1/f त सधैँ छ उ त्यहाँबाट राख्ने हामीले फर्स्ट इक्वेसनबाट अहिले 1/u ड्यास भनेको u - 10 1/भिड्यास भनेको प्लस 1/4 10 - u राख्नु 10 - u राख्नु है अथवा यहाँ नेगेटिभ कमन लियो भने मैले u - 10 नै बनाउँछु कि यसलाई पनि u - 10 बनाउनलाई के गर्न सकियो त भन्दा 1/ सजिलो बनाएको है 1/u - 10 minus 1/4 u - 10 गराउने अहिले एलसीएम लिन सजिलो बनाएको के मैले है त भनेपछि 1/f = कति आयो त 4u - 10 कमन निक्लियो बाँकी रह्यो 4 - 1 3 भयो है यो त्यसै 1/f भनेको 5/4u = 3/4 u - 10 ल अब क्रस मल्टिप्लिकेसन गरे u को भ्यालु आउँछ क्रस मल्टिप्लिकेसन गरेपछि u को भ्यालु आउँछ र फाइनली तिम्रो के हुने भयो त भन्दा तिम्रो चाहिँ आउने भयो हैन u आउँछ u आइसकेपछि f आइहाल्छ जुन इक्वेसनमा ल राखे पनि हुन्छ भ्यालु सर मलाई त्यो तपाईले दिनु भएको असाइनमेन्टको एउटा स्क्रिन वाला आएको थिएन त्यो सिकाइदिनु न मैले शेयर गरेको छु तपाईलाई क्वेशन त्यो के को बाउ मैले तपाईलाई शेयर गरेको छु के त्यहाँ हेर्नु त अहिले भर्खर हजुर सर ल खोइ छैन त ए हुन त मेरोमा नेट जोडिन्छ कि कति नम्बरको भन न 8 नम्बरको सर 8 नम्बरको आठ नम्बरको हो ने हजुर सर ल 8 नम्बरको ए मिररकै हैन होइन सर त्यो अगाडिको स्क्रिन वालाको अगाडि भने लेन्सको स्क्रिन छ क्या सर त्यहाँ स्क्रिन भनेछ अनि त्यो चाहिँ अलि गाह्रो लाग्यो ए स्क्रिन भनेकै तिम्रो उ हो नि त इमेजको पोजिसन हो स्क्रिन जहिले नि इमेजलाई स्क्रिनमा प्रोड्युस गर्न खोज्ने हो नि त हामीले कति नम्बरको हो त खै स्क्रिन वाला त छैन त ए मैले गरिदिएको क्वेशन हो तपाईले असाइनमेन्टमा हाल्नु भएको छ सर मैले शेयर गरेको छु त हेर्नु त एकचोटि यहाँ नेटै जोडिएन कि त्यही भएर
त्यो लेन्स वाला भनेको होला सर। हजुर भन्नु त। लेन्स वाला। लेन्सको हो ए ल म लेन्सको हेर्छु है त। ए स्क्रिन वाला रहेछ ल। लेन्सको 8 नम्बर है। हो सर रिफ्रेक्सन थ्रु लेन्स भनेर। The image of an object is obtained on a screen भनेको छ है। On a screen with the help of a converging lens. The distance of the object is 40 centimeter and the size of image is 9 centimeter. 9 times the size of object. Calculate the distance of the screen. Calculate the distance of the screen from the lens and its focal length. क्वेशन यदि छ के भनेको छ भने the image of an object is obtained on a screen भनेको है इमेज चाहिँ स्क्रिनमा देखिएको छ है। इमेज स्क्रिनमा देखिएको छ भने त्यो स्क्रिन देखि लेन्ससम्मको डिस्टेन्सलाई हामीले इमेज डिस्टेन्स भन्छ है। त्यही भएर स्क्रिन भनेकै यहाँ इमेज हो। त्यही भएर यहाँ के लेखौँ भने एउटा फिगर बनाउँछु म। एउटा कन्भेक्स कन्भर्जिङ लेन्स छ हैन। यो कन्भर्जिङ लेन्स छ। एउटा अब्जेक्ट राखेको छ यसको अगाडि हैन ओ भन्ने अब्जेक्ट है। र यसको इमेज यहाँ फर्म भएको छ। कहाँ फर्म भएको छ? स्क्रिनमा फर्म भएको छ। इमेज चाहिँ स्क्रिनमा फर्म भएको छ हो। यहाँ यु कति छ त? अब यु इज इक्वल टु 40 सेन्टिमिटर है। Object is obtained on the screen with the help of conversion. The distance of the object is 40 centimeter and the size of image is 9 times less. यो भनेको यो इमेज को साइज या बन्ने जुन इमेज छ त्यसको साइज चाहिँ 9 टाइम्स ग्रेटर छ यो अब्जेक्ट भन्दा त्यसको म्याग्निफिकेसन इक्वल टु 9 भयो। म्याग्निफिकेसन 9 टाइम्स। क्याल्कुलेट द डिस्टेंस अफ द स्क्रीन फ्रम द लेन्स भनेको यो डिस्टेंस निकाल्ने। यो डिस्टेंस भनेको v बराबर वाट। v बराबर वाट है। and its focal length f बराबर यो त इजी छ क्वेशन है। के गर्नु पर्यो भन्दा म्याग्निफिकेसन भनेको v by u हो। ठीक छ। v by u त्यसै कति भयो? 9 भयो। v by u 9 हो। अब यो स्क्रिनमा प्रोड्युस गर्न सक्ने इमेज कस्तो हो? रियल हो कि भर्चुअल हो? के भन्छौ तिमीहरु? रियल जस्तो छ। रियल हो नि। रियल इमेज प्रोड्युस गर्न सकिन्छ। त्यही भएर हामीले म्याग्निफिकेसन चाहिँ पोजिटिभ राख्नु पर्यो के हैन। अनि कहिलेकाहीँ यसले भर्चुअल इमेज पनि बनाउँछ यो कन्भेक्स लेन्सले।
तर यहाँ स्क्रिनमा प्रोड्युस भएको छ इमेज भन्यो भने हामीले म्याग्निफिकेसन +9 गर्नुपर्छ के भनेपछि v/u इक्वल के क्या है v इक्वल टु 9u आयो ठीक छ अब v इक्वल टु 9u आयो हैन भनेपछि अब u भनेको त हामीलाई थाहा छ 9 into 40 भयो 360 सेन्टिमिटर हो v त 360 सेन्टिमिटर भनेपछि 3.6 मिटर भयो हो अब यदि आइसकेपछि अब के हुने भयो त भन्दा 1/f इक्वल टु 1/u + 1/v हैन 1/f आउने भयो 1/u भनेको 40 सेन्टिमिटर भइहाल्यो 1/v भनेको 360 त्यसै फोकल लेन्थ निकाल्नु ल अब अलिअलि कन्सेप्ट आउँछ तिमीहरुलाई प्र्याक्टिस गर मैले 4वटा च्याप्टरको क्वेशनहरु दिएको छु एउटा रिफ्र्याक्सन थ्रु प्लेन सरफेस अनि रिफ्र्याक्सन थ्रु लेन्स रिफ्र्याक्सन थ्रु प्रिज्म र रिफ्लेक्सन थ्रु द स्फेरिकल मिरर हो यो 4वटा क्वेशन दिएको छु ती सबै क्वेशन प्र्याक्टिस गरेर सिद्ध्याउनु पर्छ तिमीहरुले अनि बल्ल म क्लास यसकै 6 नम्बर पनि आएन सर हजुर 6 को यसकै 6 नम्बर पनि आएन 6 को हजुर सर है हेर त कोले गरे हौ गर्नेले साथीहरुलाई पनि यसो बुझाइदेऊ है अनलाइनमा तिमीहरु त गफ गर्न पाउँछौ नि त यो कन्वेक्स कन्केव लेन्स हैन सरी अ ल्युमिनियस ऑब्जेक्ट इज and a screen are placed at a distance of 90 centimeter भनेपछि u plus v there is a 90 centimeter के यसको सुसन त्यो 90 सेन्टिमिटर भनेको तिमीले u मात्रै राखेको होला 90 सेन्टिमिटर भनेको u plus v हो है त्यो यो अब्जेक्ट स्क्रिन बीचको डिस्टेन्स हो u plus v there is तिमीलाई and the lens is adjusted to get a sharp image of magnification on the screen when the lens is moved 30 centimeter away from the object a sharp image again formed भनेछ हो यो गाह्रो छैन मुभ गर्ने हो के पहिला u थियो भने अहिले u चाहिँ u + 30 बनाउने फेरि है सर 11 को चाहिँ हेर्दिन न 11 को हजुर 11 को अ प्लानो कन्वेक्स लेन्स यो चाहिँ अलि गाह्रो छ जस्तो छ अ प्लानो कन्वेक्स भनेको एकतिर प्लेन भएको के यस्तो भयो यो लेन्स भयो हैन यो यसको रेडियस अफ कर्वेचर यतापटिको चाहिँ इन्फिनिटी हुन्छ यसलाई r2 भनौं अनि यतापटिको r1 चाहिँ यहाँ दिए होला यी r1 कति दिएको छ 11 को क्याल्कुलेट द रेडियस अफ कर्वेचर अफ हो यही निकाल्नु पर्ने छ r1 निकाल्नु पर्ने रहेछ तिमीले त्यो सर r1 नै निकाल्नु पर्ने r1 नै निकाल्नु पर्ने रहेछ यो त सजिलो भइहाल्यो त त्यसो भने हैन अब पावर दिया छ पावर कति छ 0.5 डायोमीटर 0.5 डायोमीटर भनेपछि पावर इज इक्वल टु कति हुन्छ 1/f फोकल लेन्थ 0.5 भयो फोकल लेन्थ इज इक्वल टु f इज इक्वल टु 1/0.5 यो भने कति हो f इज इक्वल टु 2 मिटर 2 मिटर 2 cm हैन 2 मिटर सर 200 सेन्टिमिटर 200 सेन्टिमिटर 200 हो सर 200 सेन्टिमिटर त्यो हो यस 200 सेन्टिमिटर अनि त्यो 100 सेन्टिमिटर आउँछ सर त्यो रेडियस अफ कर्वेचर फर्स्ट पावर डायोमिटरमा दिएपछि हैन आइहाल्यो त अनि अब 1/f = μ - 1 अब फर्मुलामा हाल्दिए सकिहाल्छ r1 + 1/r2 ल यदि धेरै भन्दा धेरै क्वेशन प्र्याक्टिस गर आज मेरो एक्जाम स्टार्ट भयो है 12 बजे देखि हो ल थ्यांक यू क्लास र प्र्याक्टिस मोर क्वेशन एन्ड सेन्ड मी स्क्रिन भन्ने बित्तिकै इमेज सोच्नु पर्यो हैन सर स्क्रिन भन्ने बित्तिकै इमेज सोच्नु पर्यो तिमीले ए म चाहिँ त्यसमै झुके के स्क्रिन भन्छ के हो ल थ्यांक यू क्लास थ्यांक यू सर बाइ